अन्ततः दोकला क्षेत्रबाट गोर्खाली रेजिमेन्ट नेपाल फिर्ता बोलाउने चेतावनी दिएपछि भारतमा हलचल मचियो। भारत र चीन बीच युद्धको तयारी भइरहँदा भारतले गोर्खा रेजिमेन्टका फौजहरूलाई सीमावर्ती क्षेत्रमा खटायो। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त संवेदनशील रूपमा भिडियो प्रसारण गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला। आज ताक्लकोटबाट नेपाली फौजहरू गोर्खा रेजिमेन्टहरू फिर्ता हुने भएको छ, फिर्ता बोलाइएको छ। जुन चीन र भारत बीच सीमा विवाद भइरहेको बेला ताक्लकोट क्षेत्रमा भारतीय सेनामा रहेका गोर्खाली फौजहरूलाई उक्त क्षेत्रमा युद्धका लागि पठाइएको थियो। यो अत्यन्त दुःखदायी खबर हो। दर्शकबिन सुरु गरौँ आजको महत्त्वपूर्ण विषय सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। नेपाल र चीन बीच भइरहेको विवाद समाधान गर्नका लागि हाल भारतीय सेना पुगेको विवादित दोकला क्षेत्रमा भारतले गोर्खा सैनिक खटाउने तयारी थालेको थियो। यो खबर हामीले आजको नयाँ पत्रिकाबाट लिएका हौँ। उत्तर पूर्वी मेघालय राज्यको सिलिङमा रहेको 8 गोर्खा राइफलको हेडक्वार्टरबाट भारतीय सैनिकले परिचालन गरेको देखाइएको छ। अहिले त्यहाँको 4औं बटालियनका 60 जना सैनिक चीन भुटान सीमा क्षेत्रमा परिचालित छन्। प्रधानमन्त्रीको भारत भ्रमणकै समयमा उनीहरू सीमा क्षेत्रमा कार्यरत रहेको बताइएको हो। फौजी अदली बदली क्रममा गोर्खा राइफल्स अन्तर्गत 4 बटालियनका फौज त्यहाँ पठाइएको हो। त्यसमा स्वाभाविक रूपमा नेपाली नागरिक रहेका छन्। भारतीय गोर्खा रेजिमेन्टका पूर्व कमान्डर रहेका मेजर जनरल अशोक महताले भने नेपालको तटस्थ कसरी कायम गर्न सकिन्छ भन्नेमा हामी हेरिरहेका छौँ र त्यो हुन सक्छ, उहाँले यसरी स्पष्ट पार्नु भएको छ। यो राइफल्सको सैनिक बेलायतका तर्फबाट पहिलो दोस्रो विश्वयुद्धका तथा भारतका तर्फबाट पाकिस्तानसँग कारगिल युद्ध, चीनसँगको सीमा युद्ध, भुटानसँगको युद्धमा खटिएको थियो। भुटानसँग सन् 1864 देखि 1865 सम्म इस्ट इन्डियन कम्पनी बेलायतका तर्फबाट 8औं गोर्खा राइफल्स युद्ध लडेको थियो। संयोगवश भुटानको रक्षाका नाममा अहिले सोही राइफल समृद्ध नेपाली सेना र नेपाल गोर्खा रेजिमेन्ट खटिँदै आएको छ। नेपाल भारत सम्बन्धका जानकार डाक्टर निहार नायकले नेपालीहरू स्वैच्छिक रूपमा गोर्खा भर्ती हुँदै आएको हुनाले यसमा नेपालको तटस्थ नीतिलाई जोड्नु उपयुक्त नहुने बताउँदै आएका छन्। गोर्खा भर्तीलाई नेपाल सरकारले प्रक्षारोपण गरेको मलाई थाहा छैन, त्यसका लागि उत्प्रेरित गरेको पनि छैन जस्तो लाग्छ। नायकले तर्क गरे। भारतीयहरू पनि अस्ट्रेलियन र अमेरिकन आर्मीमा भर्ती भएको तथ्याङ्क भारतमा सरकारसँग हुँदैन, त्यसलाई अन्यथा लिनु आवश्यक नभएको बताएका छन्। भारतका 7 गोर्खा रेजिमेन्ट अन्तर्गत 39 बटालियनमा नेपाली कार्यरतहरू रहेका छन्। 50 जनजाति गोर्खा सैनिक पल्टन अदली बदलीका क्रममा अहिले दोकला क्षेत्रमा परिचालित भएका छन्। उनीहरूको नियमित ड्युटी हो। पूर्व जनरल महतोले नयाँ पत्रिकासँग यसरी स्पष्ट पारेका छन्। चीन र भारतबीच भइरहेको सीमा समस्या समाधान गर्न चीनले गोर्खा रेजिमेन्ट पठाउने गरेको उल्लेख गरिएको छ। उनले राजनीतिक रूपमा नेपालको तटस्थ अडान बाध्य रहेको अर्थमा उहाँले भारतले बुझेको र यसबाट सम्बन्धमा केही फरक नपर्ने बताएका थिए। पाकिस्तानसँग जोडिएको भारतीय सीमावर्ती क्षेत्र कश्मीर तथा बर्मा, बङ्गलादेश, चीनसँगको सीमावर्ती क्षेत्रमा भारतीय सेनामा नेपालीहरू परिचालन रहेको बताउँदै आएका छन्। 1962 को नेपाल भारत चीन युद्ध, 1999 मा पाकिस्तानसँग भएको कारगिल युद्धमा भारतीय सैनिकमा नेपाली नागरिक कार्यरत रहेको बताइएको छ। जानकारहरूका अनुसार सन् 1967 मा सिक्किम र चीन सीमावर्ती क्षेत्रमा नाथुलामा सुरुमा चिनिया सेनाको गोली लागेर एक भारतीय फौज मारिएका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पटक पटक भारतले जितेकै सबै लडाईँमा गोर्खा सैनिककै खुन बगेको भन्दै प्रशंसा समेत गर्दै आएका छन्। उनले राइफल्सको नारा काँतर हुनुभन्दा मर्नु राम्रो। उक्त राइफल अन्तर्गत 6 बटालियन छन्। उनले कारगिलको लडाईँमा समेत नेपाली फौज मारिँदै आएको स्पष्ट समेत पारिसकेका छन्।
दर्शक तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले प्रधानमन्त्री शेरबहादुर देउवालाई राष्ट्रहित अनुकूल काम गर्न आफ्नो 3 बुँदे ज्ञापन पत्र बुझाएको छ। मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत प्रधानमन्त्री समक्ष सल्लाह सुझाव मार्फत ज्ञापन पत्र बुझाएको हो। प्रधानमन्त्रीलाई पठाएको उक्त ज्ञापन पत्रमा मन्त्रालयले दर्ता नम्बर 2385 मार्फत बुझाइएको छ। भारतको सीमावर्ती क्षेत्रमा रहेका गोर्खाली फौजलाई तत्काल नेपाल बोलाउन र आफ्नो जीव ज्यानको सुरक्षाको प्रत्याभूति दिलाउन अनुरोध समेत गरिएको छ। ग्रेटर नेपालको भूभाग भारत सरकारले उपयोग गरेको र त्यो नेपाललाई फिर्ता गर्नुपर्ने भन्दै लामो समयदेखि विभिन्न रूपमा आन्दोलन विरोध गर्दै आएको उक्त मोर्चाले प्रधानमन्त्रीको सन्दर्भमा चीन र भारतबीच भुटानबीच र विवादित डोक्ला क्षेत्रमा रहेको नेपालको तटस्थ बस्नुपर्ने भन्दै सरकारलाई ध्यान आकर्षण गर्दै समेत आएका छन्। मोर्चाका अध्यक्ष नेपालद्वारा हस्ताक्षर उक्त ज्ञापन पत्रमा डोक्लामा विवादित भारतीय सरकारले नेपाली गोरखा सेनाको प्रयोग गरेको र छिमेकी राष्ट्र चीनसँग नेपालको सम्बन्ध बिगार्ने रणनीति अवलम्बन गरेको प्रति सङ्केत गर्दै त्यसलाई रोक्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह समेत गर्नुभएको थियो। उक्त ज्ञापन पत्रमा भनिएको छ, प्रधानमन्त्रीज्यू, तपाईँ जस्तो अवसर पाए पनि समकक्षीलाई डोक्ला क्षेत्रमा तैनात गर्नु, गोर्खाली सेना तुरुन्त फर्काउन माग गर्नुपर्छ। यदि भारतले त्यहाँ तैनात गोर्खाली सेनालाई फर्काउन चाहँदैन भने गोर्खाली सेनाको भर्ती सम्बन्धी त्रिपक्षीय सन्धि भङ्ग भएको घोषणा गर्नुपर्ने अवस्था देखिन्छ। चीन विरुद्ध लड्नका लागि भारतले अप्रत्यक्ष रूपमा सघाएर नेपाललाई छिमेकीसँग समुद्री कूटनीतिक खेलको मैदानमा लानु हुँदैन, उहाँले यसरी स्पष्ट पार्नु भएको छ। उक्त ज्ञापन पत्रमा नेपाल भारत सीमावर्ती क्षेत्रमा भारतले अन्तर्राष्ट्रिय कानुन विपरीत बनाएको बाँध, नेपालबाट बगेर दक्षिणतिर जाने खोला नाला, खोल्सा खोल्सीको लगाएको बाँधका कारण वर्षौंदेखि धनजनको क्षति बेहोर्नु परेको भन्दै उक्त विषयमा गम्भीरतापूर्वक छलफल गर्न प्रधानमन्त्रीलाई आग्रह गरिएको छ। त्यसैले मोर्चाले सन् 2015 मे 15मा नेपालको लिपुलेखको प्रयोग गरेर भारतले चीनको व्यापारिक नाका बनाउने गरिएको संयुक्त विज्ञप्ति समेत बुँदा नम्बर 28 को पूर्ण खारेजको माग गर्दै आफै अगाडि बढ्नुपर्ने बताइएको हो। मोर्चाले प्रधानमन्त्रीलाई बुझाएको उक्त ज्ञापन पत्रमा भनिएको छ, नेपाल सार्वभौम सत्ताको सम्मान गर्छ, लिपुलेखमाथि भारतीय पक्षको दादागिरी अन्त्य हुनुपर्छ, भारतको हेपा प्रवृत्ति रोक्नका लागि समकक्षीको कडाइका साथ छलफल गर्नुपर्छ। यो सहमति नेपालका लागि धोकापूर्ण र मित्रतावान हो या भन्न सकिन्न, उहाँले यसरी स्पष्ट पार्नु भएको छ। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्या समाधान गर्ने बेला यही रहेको विज्ञहरूको भनाइ छ। भारतमा रहेका गोर्खाली फौजहरूलाई तत्काल नेपाल बोलाउने जस्तो चेतावनी भारतलाई दिएपछि पक्कै पनि सीमा समस्या समाधान हुने विज्ञहरूको भनाइ छ। दर्शक तपाईँ मेरो पोखरा टिभी हेरेर बसिरहनु भएको थियो। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी अनि मिठो अनलाइन टिभीलाई एकसाथ सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।